2023 मा तपाईले आफूले प्रयोग गर्ने मोबाइल र मोबाइल युज गर्दाखेरि युज गर्ने इन्टरनेट या डाटाबाट चाहिँ तपाईले घरमै बसेर चाहिँ अनलाइन अर्निङ गर्ने सोच गर्दै हुनुहुन्छ या अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ भनेर तपाईले सोचिराख्नु भएको छ नि साथीहरु, तपाईको लागि चाहिँ आजको यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनभने आज यस भिडियोमा चाहिँ म तपाईहरुलाई जेन्युइन तरिकाले तपाईले आफ्नो मोबाइल र आफ्नो इन्टरनेट या डाटा प्रयोग गरेर चाहिँ तपाईले घरमै बसेर कसरी पैसा कमाउन सक्नुहुनेछ त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु भने सम्पूर्ण सेटअप चाहिँ तपाईहरुलाई गरेर पनि देखाउने छु। तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनु होला। नमस्कार साथीहरु, म प्रतीक, वेलकम टु तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आईपीओ अपडेटमा। तपाईसँग भएको मोबाइल, तपाईले युज गर्ने वाइफाई या इन्टरनेट या तपाईले चाहिँ डाटा लिएर चाहिँ फेसबुक चलाउनुहुन्छ होला हैन, टिकटक चलाउनुहुन्छ होला, युट्युब हेर्नुहुन्छ होला भने तपाईले चाहिँ अब त्यो डाटालाई प्रयोग गरेर केही सेकेन्डमा चाहिँ तपाईले अनलाइन अर्निङ गर्न सक्नुहुनेछ। त्यसको लागि के गर्नुपर्ने छ अब हामी प्र्याक्टिकल सहित जान्ने छौं। सर्वप्रथम त तपाईसँग भएको एउटा नागरिकता होला हैन, तपाईसँग नेपाली नागरिकता होला या तपाईसँग जन्मदर्ता हुन सक्छ, तपाईसँग नागरिकता नभएको भए। धेरै साथीहरुसँग चाहिँ नागरिकता पक्कै होला। तपाईले आफ्नो नागरिकता र साथै चाहिँ तपाईले पीपी साइजको फोटो लिएर चाहिँ तपाईले बैंकमा जानु होला, कुनै पनि बैंकमा जानु होला। त्यसपछि तपाईले एउटा त्यहाँ सेभिङ अकाउन्ट खोल्नु होला। त्यसपछि त्यतिखेरै तपाईले एउटा डिमेट अकाउन्ट खोल्नु होला र साथै एउटा मेरो शेयर अकाउन्ट पनि खोल्नु होला, जो चाहिँ एउटा एप्लिकेसन रहेको छ जसबाट चाहिँ हामीले अनलाइनमा अर्निङ गर्न सक्छौं। यति सम्पूर्ण काम गरिसकेपछि तपाईले फर्म भर्दाखेरि दिएको इमेलमा चाहिँ तपाईको लागि एउटा मेल आउनेछ। अब तपाईलाई म प्र्याक्टिकल मेरो मोबाइलमा गएर चाहिँ देखाउने छु, जसको लागि चाहिँ मैले तपाईहरुको लागि भनेर मोबाइल स्क्रिनको रिकर्डर पनि अन गरिदिने छु। यहाँ चाहिँ म मेरो जीमेल अकाउन्ट खोल्छु र यहाँ जीमेल अकाउन्ट खोलिसकेपछि यहाँ चाहिँ मलाई एउटा मेल आएको छ मेरो शेयरबाट। तपाईहरुले देख्न सक्नुहुन्छ यो मेरो शेयरबाट आएको छ। त्यो मेरो शेयरबाट आएको मेललाई चाहिँ तपाईले अब खोल्नु पर्ने हुन्छ। यसरी खोलिसकेपछि तपाईलाई एउटा मेल आएको देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईले डीपी आईडी भनेर देख्नु भएको होला, लगइन आईडी भनेर देख्नु भएको होला र साथै चाहिँ पासपोर्ट भनेर देख्नु भएको होला। यो कुरालाई चाहिँ हामीले अब चेन्ज गर्नुपर्ने हुन्छ। उनीहरुले चाहिँ आफ्नो रेन्डमली चाहिँ पासपोर्ट दिएको हो भनेपछि लगइन आईडी भनेको चाहिँ तपाईको आईडी हो, जसमा चाहिँ तपाईले त्यो लगइन आईडी हानेर चाहिँ तपाईले अन गर्न सक्नुहुन्छ भने डीपी आईडी भनेको चाहिँ जहाँ तपाईले चाहिँ ब्रोकर मतलब डिमेट अकाउन्ट खोल्नु भएको त्यो अकाउन्टको चाहिँ त्यो आईडी नम्बर हो, जो कोड हानेपछि चाहिँ तपाईले खोल्नु भएको डिमेट अकाउन्ट खोल्नु भएको चाहिँ संघ संस्थाको चाहिँ त्यो चाहिँ आईडी नम्बर हो। अब म तपाईहरुलाई चाहिँ यो चाहिँ सिधा गएर चाहिँ मेरो शेयरमा गएर देखाउने छु। त्यसको लागि तपाईले मेरो शेयर एप डाइरेक्ट खोलेर पनि तपाईले चाहिँ प्ले स्टोरबाट मेरो शेयर एप डाइरेक्ट डाउनलोड गरेर पनि त्यो खोल्न सक्नुहुन्छ भने यसको लागि चाहिँ यहाँ तल एउटा लिंक दिएको छ मेरो शेयर डट यो भनेर। तपाईले त्यहाँ लिंकमा पनि यसरी क्लिक गरेर चाहिँ तपाईले यसरी चुज गर्न सक्नुहुन्छ अप्सन, तपाईले क्रोममा जाने कि केमा जाने भनेर। अब म चाहिँ यहाँ सिधा क्रोममा गइरहेको छु। अब यसरी यो क्रोम ब्राउजरमा चाहिँ यो खुल्छ, यसरी खुल्यो, तपाईले देख्नुभयो होला हैन। यहाँ फर्स्टमा चाहिँ हामीले के हाल्नुपर्छ भने जो डीपी आईडी भनेर भनेको थियो त्यो डीपी आईडी चाहिँ हामीले यहाँ नि हाल्नु पर्ने हुन्छ। अब डीपी आईडी के थियो मैले यहाँ गएर हेर्नु पर्ने हुन्छ। यहाँ चाहिँ 12500 रहेछ भने चाहिँ यहाँ चाहिँ हामीले डीपी आईडीमा 12500 हाल्दिनु पर्यो। 12500 यसरी हालिसकेपछि मुक्तिनाथ क्यापिटलको आयो। अब यसलाई हामीले सिलेक्ट गरिदिनु पर्छ। अब युजर नेममा के छ भनेपछि साथीहरु युजर नेममा गएर चाहिँ हामीले यहाँ नि गएर के दिएको छ हामीले त्यो चीजलाई हेर्नुपर्छ। यहाँ चाहिँ मैले यसरी कपी गरे, यहाँ नि डाइरेक्ट कपी गरेर यहाँ नि आएर चाहिँ हामीले पेस्ट गरिदिन्छौं। यसरी पेस्ट गरिदिन्छौं। तपाईले पनि यसरी नै गर्न सक्नुहुन्छ। पेस्ट भइरहेको छैन, पेस्ट भयो। अब त्यसपछि पासपोर्ट भनेको छ। अब यहाँ नि जे पासपोर्ट दिएको छ त्यसलाई हामीले कपी गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यसलाई कपी गरेर चाहिँ यहाँ आएर फेरि पेस्ट गरिदिनु पर्ने हुन्छ। अब यसलाई हामीले पेस्ट गरिदिसक्यौं। अब पेस्ट गरिदिसकेपछि हामीले यहाँ लगइनमा थिच्नु पर्ने हुन्छ। लगइनमा थिच्ने बित्तिकै यसले नयाँ ड्याशबोर्ड चाहिँ खोल्छ, जसमा चाहिँ हामीलाई के भन्छ भने ओल्ड पासपोर्ट हाल्नु भनेको त्यहाँ दिएको त्यो पासपोर्ट, यो मेलमा दिएको पासपोर्टलाई हामीले कपी गरेर यहाँ हाल्नु पर्ने हुन्छ। हामीले फेरि यसलाई कपी गर्यौं र त्यसपछि लगेर हामीले चाहिँ यहाँ नि ओल्ड पासपोर्ट लेखेको ठाउँमा चाहिँ हाल्दियौं। अब त्यसपछि तल के दिएको हुन्छ भने न्यू पासपोर्ट भनेर भने हुन्छ। अब हामीले चाहिँ यहाँ नि उनीहरुले दिएको भनेको र्यान्डमली दिएको, त्यसैले अब हामीले चाहिँ हाम्रो तरिकाले स्ट्रङली पासपोर्ट राख्नु पर्यो। किनभने चाहिँ जहाँबाट चाहिँ हामी कारोबार गर्ने होइन, पैसा कमाउने हो। त्यसैले चाहिँ यो पासपोर्ट चाहिँ तपाईले भुलेर पनि कसैलाई नदिनु होला र साथै चाहिँ तपाईले कसैसँग शेयर पनि नगर्नु होला। एकदमै स्ट्रङ खालको क्यारेक्टर वाइज त्यो पासपोर्ट राख्नु होला। अब म यहाँ नि चाहिँ यसको पासपोर्ट राख्न गइरहेको छु।
तलपट्टि पनि सेम पासपोर्ट राख्नुपर्ने हुन्छ कन्फर्मको लागि। अब मैले राखिदिसकेँ। त्यसपछि यहाँ नि चेन्ज पासपोर्टमा गएर चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि हाम्रो पासपोर्ट चेन्ज भइसक्यो। अब हाम्रो लागि चाहिँ यो नयाँ अब हामीले दिएको पासपोर्टबाट मात्रै खुल्ने छ। अब अघि नैको डीपी नम्बर हामीले राख्नुपर्ने हुन्छ, जसको लागि चाहिँ हामीले यहाँ जानु पर्यो 12500 हालेपछि यहाँ नि मुक्तिनाथ क्यापिटल आयो। त्यसपछि हामीले यहाँ चाहिँ यसको लगइन आइडी भनेको यो हो साथीहरु। लगइन आइडी भनेको चाहिँ यसबाट चाहिँ हामीले कपी गरेर यो तपाईले एकदम सेक्युरिटी तरिकाले राख्नु होला। लगइन आइडीलाई यहाँ पेस्ट गरिदिनु पर्ने हुन्छ। हामीले यहाँ पेस्ट गरिदिसक्यौं लगइन आइडी। त्यसपछि अब हामीले दिएको नयाँ पासपोर्ट यहाँ राख्नुपर्ने हुन्छ। राखेर हामीले लगइन गरिसकेपछि अब यसरी फेरि एउटा नयाँ ड्याशबोर्ड खोल्छ, जसमा चाहिँ हामीले एउटा पिन राख्नुपर्ने हुन्छ। जतिखेर पनि हामीले केही चीज एप्लाई गर्दाखेरि पनि हामी नै हो कि नै भनेर भेरिफाइड गर्नको लागि चाहिँ 4 डिजिटको पिन राख्नुपर्ने हुन्छ, जो चाहिँ एकदम सेक्युरिटी पिन हो। तपाईले यसलाई पनि कसैलाई बाड्नुहुन्न, तपाईले आफूले एकदम सेक्युर तरिकाले 4 नम्बरको पिन राख्नु होला। यहाँ म राख्दै छु। सेम तल पनि सेम किसिमको राखिदिनु होला। यो राखिसकेपछि तलपट्टिको प्रोसिड बटनमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि फेरि यो नयाँ फेरि खोल्नको लागि भन्छ, फेरि स्टार्टिङको ड्याशबोर्डमा आउँछ। फेरि हामीले चाहिँ यहाँ नि आफ्नो फर्स्टकोमा डीपी आइडी नम्बर राख्नु पर्यो भने चाहिँ 12500 थियो, हाम्रो मुक्तिनाथ क्यापिटल थियो। र त्यसपछि हामीले यहाँ तलपट्टि चाहिँ यसको लगइन आइडी हामीले पास राखिदिनु पर्यो। लगइन आइडी हामी यहाँबाट कपी गरौँ फेरि र गएर चाहिँ हामी यहाँ नि पेस्ट गरिदिउँ। लगइन आइडी हामीले पेस्ट गरिदिसक्यो। अब हामी यहाँ पासपोर्ट दिन्छौँ। फेरि पासपोर्ट दिएर हामीले लगइन गरिसक्यौं। अब लगइन गरिसकेपछि यसरी एउटा फेरि नयाँ अब हाम्रो चाहिँ पुरा ड्याशबोर्ड खुल्यो साथीहरु। यो चाहिँ मेरो शेयरको ड्याशबोर्ड खुल्यो। अब यहाँ नि चाहिँ यसरी खुल्छ। यो डेस्कटप भर्जनमा मैले देखाइरहेको छु भने अब तपाईलाई मेरो शेयर एप्लिकेसनमा पनि तपाईलाई म खोलेर देखाउने छु। अब हामीले यसलाई सिधै क्लोज गर्दियौं। अब सिधा हामी हाम्रो मेरो शेयर एकाउन्टमा एप्लिकेसनमा जाने छौं। अब एप्लिकेसनमा सबभन्दा सजिलो हुन्छ। अब यहाँ चाहिँ हामीले गएर 12500 हाल्दिन्छौं। मुक्तिनाथ क्यापिटल आयो। त्यसपछि हामीले यहाँ आफ्नो लगइन आइडी राखिदिन्छौं भने चाहिँ अब यहाँ नि हामीले हाम्रो पासपोर्ट राखिदिन्छौं। राखेर हामीले चाहिँ यहाँ लगइन गरिदिन्छौं। लगइन गरिसकेपछि यसरी चाहिँ हाम्रो मेरो शेयर एपमा खुल्छ। यो एप्लिकेसनलाई चाहिँ तपाईले आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि तपाईले अब यहाँ नि चाहिँ होम यो भयो। अनि तपाईले यहाँ नि चाहिँ अब माई आस्पामा क्लिक गर्नुभयो भने यहाँ नि जे खुलेको छ, जे चीज चाहिँ जुन आइपीओ खुलेको छ सम्पूर्ण कुराहरु चाहिँ यहाँ देखाउँछ भने सीआरएन नम्बर चाहिँ रजिस्टर भएको छैन भने तपाईले चाहिँ बैंकमा फोन गरेर मेरो सीआरएन नम्बरलाई चाहिँ इस्यु गरिदिनुस् भनेर भन्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ ऋण देख्न सक्नुहुन्छ करेन्ट चाहिँ के खुलेको छ भन्दाखेरि यहाँ ऋण चाहिँ एभरेस्ट बैंकको ऋण पत्र खुलिरहेको छ भनेपछि यहाँ धेरै चीज खुलिरहेको छ। यहाँ लोकलको लागि पनि आइपीओ खुलेको छ, मैलुङ हाइड्रो पावर कम्पनीको पनि खुलेको छ। अब यसलाई हामीले भर्न सक्दैनौं भने अब चाहिँ हामीले जर्नल पब्लिकको लागि खुलेको आइपीओ चाहिँ हामीले भर्न सक्छौं यसै एप्लिकेसनबाट, जसको लागि चाहिँ कसरी भर्नुपर्छ भनेर तपाईहरु इच्छुक हुनुहुन्छ, जान्न चाहनुहुन्छ कसरी एप्लाई गर्ने त भनेर जान्न चाहनुहुन्छ भने त्यसको लागि पनि म एउटा फेरि भिडियो बनाइदिनेछु। तपाईहरुले तल कमेन्ट गर्न सक्नुहुनेछ भने आइपीओहरु खुलेको बारेमा जानकारी लिनुको लागि तपाईले च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्नु होला, किनकि हामी यस च्यानलमा आइपीओ सम्बन्धी डिटेल जानकारीहरु दिने गर्दछौं। यति गरिसकेपछि तपाईको मेरो शेयर एकाउन्ट चाहिँ सेटअप भयो। यी सम्पूर्ण कुरा गरिसकेपछि साथीहरु तपाईले चाहिँ अब आफ्नो मोबाइल युज गरेर चाहिँ मजाले चाहिँ घरमा बसेर एक क्लिकद्वारा नै अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ। तपाईले चाहिँ अब आइपीओ कसरी भर्ने भनेर जान्न चाहनुहुन्छ भने तपाईहरुको लागि त्यो भिडियो ल्याएर आउने छु। तपाईहरुले चाहिँ तल कमेन्ट गर्नु होला। तपाईहरुको कमेन्टको आधारमा चाहिँ म तपाईहरुको लागि नेक्स्ट भिडियो अवश्य लिएर आउने छु।
साथीहरु तपाईहरुले सम्पूर्ण कुरा थाहा पाइसक्नु भयो होला तपाईले चाहिँ मोबाइलबाट इन्टरनेट युज गरेर चाहिँ घरमा बसेर कसरी पैसा कमाउन सकिन्छ भनेर तपाईले सम्पूर्ण जानकारी थाहा पाउनु भयो तपाईले गर्नुपर्ने काम भनेको तपाईसँग भएको चाहिँ नागरिकता लिएर तपाईले बैंकमा गएर चाहिँ तपाईले आफ्नो सेभिङ अकाउन्ट खोल्नु होला त्यसपछि डिमेट अकाउन्ट र त्यसपछि मेरो शेयर अकाउन्ट खोल्नुस् त्यसपछि तपाईलाई मोबाइलमा मेल आउनेछ तपाईले अन त्यहाँबाट जसरी मैले गरे त्यसरी अन गरेर चाहिँ तपाईले आफ्नो सम्पूर्ण सेटअप गरेर चाहिँ तपाईले आईपीओ भरेर चाहिँ घरमै बसेर अनलाइन पैसा कमाउन सक्नुहुनेछ यो चाहिँ एकदमै सेफ र सेक्युर छ तपाईले चाहिँ 1x बेट जस्ता बेटिङ एपहरुमा लगानी गरेर आफ्नो पैसा डुबाउनु भन्दा यसरी तपाईले लगानी गर्नुभयो भने घरमै बसेर मजाले चाहिँ पैसा कमाउन सक्नुहुन्छ मलाई आशा छ कि अब धेरै साथीहरुले चाहिँ आफ्नो मोबाइल युज गरेर हैन इन्टरनेट युज गरेर चाहिँ खाली फेसबुक मात्रै हेर्ने छैनन् टिकटक मात्रै चलाउने छैनन् कि अब चाहिँ आफ्नो मोबाइल युज गरेर इन्टरनेटबाट हैन अनलाइनबाट चाहिँ एक क्लिक गरेर घरमै बसेर चाहिँ पैसा कमाउने सोच गर्नु भएको छ हैन सोच गर्नु भएको छ हैन कि अब तपाईले प्र्याक्टिकल लाइफमा पनि युज गर्नुहुनेछ भन्ने मलाई आशा छ र तपाईले पनि घरमै बसेर मजाले चाहिँ अनलाइनबाट पैसा कमाउन सक्नुहुनेछ र गर्नु भएको छैन भने अब तुरुन्तै गएर चाहिँ गर्नु होला किनभने तपाईले मनग्गे पैसा चाहिँ यहाँबाट कमाउन सक्नुहुनेछ तपाईलाई यो भिडियो एकदम इन्फर्मेटिभ जानकारीमूलक र तपाईलाई तपाईको जीवनमा चाहिँ कुनै भ्यालु एड गरेको जस्तो लाग्छ भने तपाईले भिडियोलाई लाइक गर्न सक्नुहुनेछ तल एउटा कमेन्ट गर्न सक्नुहुनेछ र सक्नुहुन्छ नि यो भिडियोलाई सक्दो शेयर गर्नु होला किनभने धेरै साथीहरुलाई चाहिँ यो कुरा थाहा छैन तपाईले सक्दो शेयर गरिदिनु होला र साथै तपाईलाई भ्यालु एड गरेको जस्तो लाग्छ भने च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई अन गर्न भने नबिर्सिनु होला र साथै मलाई इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला